चुप लाग तिमी खुर्कै हिँडिहाल त यो पापी जुन अवस्थामा हुनुपर्ने हो त्यही अवस्थामा छ यसलाई यही ठिक्क छ उहाँ बुबा आमालाई गाडी चढाउन ढिलो भइसक्यो खुर्कै हिँड पुराउन ढिलो भएर केही पनि हुन्न गदाई तर तपाईँको जयलाई केही भयो भनेदेखि म त म आफूलाई माफ गर्न सक्दिनँ मलाई यस्तो अवस्था छोड्नु सक्दिनँ दाइ लौ न हामी जाऊँ न छिटो वाला लिएर अस्पताल जाऊँ न दाइ के भयो कसले वाला यस्तो अवस्था छिटो आउनु न गदाई के हेर्नु भन्नुभयो ए बुइनी यो पापी अपराधीले कतिसम्म दुःख दिएको थियो सबै बिर्स्यौ त्यही पाप कराएको हो के छोड्देऊ न मरिराखोस् दाइ यस्ता कुरा पछि गरौँ ल पहिला उहाँलाई निको पार्नु हाम्रो धर्म हो तपाईँकी बहिनीले